यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारको न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिने बारेमा सत्ता साझेदार दलको बैठकमा छलफल। अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्री प्रचण्डद्वारा अर्थमन्त्री र गवर्नरसँग परामर्श। ब्याज दर घटाउन र तरलताको समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। नेपाल राष्ट्र बैंकद्वारा चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन र चीनबाट जाने यात्रुको कोरोना परीक्षण गर्न सदस्य राष्ट्रहरूलाई युरोपेली संघको आग्रह। अब समाचार विस्तारमा। सत्ता साझेदार दलको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको बैठकले विशेष गरी आम नागरिकसँग सरोकार राख्ने, जनताको मन छुन सक्ने, भ्रष्टाचार नियन्त्रण, जनजीविकाका सवाल तथा अन्य नीतिगत सवालमा केन्द्रित रहेर सरकारको न्यूनतम कार्यक्रम ल्याउने निर्णय गरेको हो। बैठकपछि उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मन्त्रालय फुटाउने बढ़ाउने बारे बैठकमा कहीँ कतै पनि छलफल नभएको संचारकर्मीलाई जानकारी दिनुभयो। उपप्रधानमन्त्री लामिछानेले सरकारको न्यूनतम कार्यक्रम ल्याएर सरकारले संसदबाट विश्वासको मत ल्याएपछि मात्रै मन्त्री परिषद विस्तार हुने जानकारी दिनुभयो। बैठकमा संघीय सरकारलाई पूर्णता दिने र प्रदेश सरकार गठन लगायत मुलुकको समसामयिक राजनीतिक र सामाजिक विषयमा समेत छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीसँग देशको वर्तमान अर्थतन्त्रको अवस्थाका विषयमा छलफल गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले बैंकिङ क्षेत्रमा पछिल्लो समयमा देखिएका समस्या तथा चुनौतीहरूको विषयमा चासो राख्नुभयो। वहाँले ब्याजदर घटाउन तथा तरलताको समस्याका बारेमा मौद्रिक नीतिमा सुधारका साथै अन्य आवश्यक पहल कदमी गर्नुपर्नेमा जोड़ दिनुभयो। छलफलमा प्रधानमन्त्रीले देशको अर्थतन्त्रमा देखिएको चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी गर्न, अनुत्पादक क्षेत्रमा ऋण प्रवाह रोक्न तथा अर्थतन्त्रको अवस्थाबारे जनतालाई सुसूचित र सचेत तुल्याउन आवश्यक रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 संशोधन गरेको छ। गत कार्तिक 1 गतेदेखि लागू भएको यो मार्गदर्शन कार्यान्वयनमा सहजीकरण होस् भनेर संशोधन गरिएको राष्ट्र बैंकले जनाएको छ। चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधनका लागि सरकार र राष्ट्र बैंकलाई निजी क्षेत्रबाट दबाव पर्दै आएको थियो। राष्ट्र बैंकले यसअघि मार्गदर्शन कार्यान्वयनमा के कस्तो अप्ठ्यारा छन् भनेर बैंक तथा वित्तीय संस्थाहरूबाट सुझाव लिएको र प्राप्त सुझावलाई हेरेर मार्गदर्शन संशोधन गरिएको प्रवक्ता गुडाकर भट्टले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा हिजो भएको भेटवार्तामा उहाँहरूबीच एकीकृत समाजवादीबाट समर्थनसहित सरकारमा सहभागिता, विश्वासको मत लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसले निर्वाचन पूर्वको प्रतिबद्धतामा गठबन्धनका सहयात्री दलहरू अडिग रहन नसक्दा गठबन्धन टुटेको र त्यसमा नेपाली कांग्रेस नेतृत्व मात्रै दोषी नरहेको बताएको छ। नेपाली कांग्रेसले हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी नेकपा माओवादी निर्वाचन पूर्वको प्रतिबद्धतामा अडिग रहन नसक्दा गठबन्धन टुटेको बताएको हो। पत्रकार सम्मेलनमा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचनमा अपेक्षाकृत नआए पनि सन्तोषजनक परिणाम प्राप्त भएको हुनाले सोही गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा गठबन्धनका दलहरूले प्रतिबद्धता जनाएका हुनाले नेपाली कांग्रेसले सरकार गठनका अन्य विकल्पहरूमा पहल नगरेको स्पष्ट गर्नुभयो। प्रवक्ता डाक्टर महतले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सरकारको नेतृत्व दिएर गठबन्धन बचाउने विकल्पबारे छलफल गर्ने र निष्कर्षमा पुग्ने पर्याप्त समय नेपाली कांग्रेसले नपाएको बताउनुभयो।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक यही पुस 28 गते बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। यसअघि पुस 22 गते बोलाइएको केन्द्रीय कार्य समितिको बैठकको मिति परिवर्तन गरिएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। सिस्टममा समस्या आएको भन्दै राहदानी विभागले मंगलबारदेखि राहदानी वितरणको काम रोकेको छ। सेवाग्राहीले राहदानी लिन निकै ठूलो शास्ति खेप्नु परेको गुनासो बढ़िरहेका अवस्थामा विभागले राहदानी वितरण रोक्दा झनै आलोचना भएको छ। विभागले अर्को सूचना नभएसम्म राहदानी दिन नसक्ने जनाएपछि त्यसतर्फ सरकारले चासो व्यक्त गरेको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्रिपुरेश्वर स्थित विभागको प्राविधिक शाखाको निरीक्षण गरेको छ। टोलीले विभागका महानिर्देशक, प्रशासन र सफ्टवेयरको प्राविधिक सपोर्ट गर्ने टोलीसँग अहिले देखिएको समस्याका बारेमा विस्तृत छलफल गरेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। विभागले मंगलबार एक सूचना जारी गर्दै सिस्टममा समस्या आउँदा आवेदनको अवस्था हेर्ने र वितरण गर्ने कार्य अवरूद्ध भएको जनाएको थियो। सिस्टममा खराबी आएसँगै राहदानी सम्बन्धी सेवा प्रवाह रोकिएको छ। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। खुशी कसरी खुशी हुन्छ जब बाँड्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। अब बाँकी समाचार। सरकारले दर्ता नभएका र नवीकरण नगरिएका देशका क्रसर उद्योग बन्द गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले प्रचलित कानून विपरीत ढुंगा गिटी तथा बालुवा उत्खनन तथा दोहनलाई नियमनका लागि त्यस्ता उद्योग बन्द गर्न हिजो 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गरी निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। कोरोना भाइरस विरूद्धको अतिरिक्त मात्राका लागि खोप आउने भएको छ। भ्याक्सिन र खोपको लागि ग्लोबल एलायन्स गावीले 15 लाख मात्रा खोप दिने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा खोप शाखाका प्रमुख सागर दाहालले 1 महिनापछि आगामी माघ 19 गते परिमाणको खोप आउने जानकारी दिनुभयो। सर्वोच्च अदालतले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार संकुचन बनाई नीतिगत तहका भ्रष्टाचारीलाई उन्मुक्ति दिने कानूनी व्यवस्था खारेजी सम्बन्धी विवादमा लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाश मान सिंह राउत र सपना प्रधान मल्लको संवैधानिक इजलासले अख्तियारको क्षेत्राधिकार सम्बन्धी परेको रिट निवेदनमा हिजो सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश समेत गरेको छ। अदालतले मन्त्री परिषदको निर्णयलाई अख्तियार जस्ता निकायले छानबिन गर्न नपाउने विषयमा लिखित जवाफ माग गरेको हो। पाल्पाको पूर्वखोला गाउँपालिकामा गैराती गुडिरहेको ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्र्याक्टरका सहचालक पूर्वाखोला 3 भालकुन बस्ने वर्ष 28 का सेते सारू रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघले आफ्ना सदस्य राष्ट्रहरूलाई चीनबाट आउने आगन्तुकमाथि कोविड परीक्षण गर्न आग्रह गरेको छ। चीनले आफ्नो शून्य कोविड नीति खुकुलो गरेसँगै आगामी आइतबारबाट चीन प्रवेश गर्न र बाहिरिन सजिलो हुनेछ। चीनमा हाल कोविड-19 को संक्रमण बढ़ेको र त्यहाँका अस्पताल भरिन थालेका अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले उल्लेख गरेको छ। यसैगरी युरोपेली संघको हिजोको बैठकले चीन जाँदा र फर्कदा
हवाई जहाजमा मास्क लगाउने, चीनबाट आउने यात्रुको कोविड परीक्षण र विमानस्थलबाट निस्किने ढलको परीक्षण लगायतका स्वास्थ्य सतर्कता अवलम्बन गर्न आग्रह गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 का पहाड़ी भागमा आंशिक बदली रही पूर्वी भागका उच्च हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का हिमपात हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारको न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिने बारेमा सत्ता साझेदार दलको बैठकमा छलफल। अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्री प्रचण्डद्वारा अर्थमन्त्री र गवर्नरसँग परामर्श। ब्याजदर घटाउन र तरलताको समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। नेपाल राष्ट्र बैंकद्वारा चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन र चीनबाट जाने यात्रुको कोरोना परीक्षण गर्न आफ्ना सदस्य राष्ट्रहरूलाई युरोपेली संघको आग्रह। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।